संसारमा यस्तो मात्रै एउटा व्यक्तिसँग त्यो छानबिन आयोग भाइ रहेछ त्यो राजेन्द्र लिङ्गदेन कस्तो यो देशले त्यस्तो सपुत पनि जन्माएको छ के अनि रवि लामिछाने त्यस्तो सपुतसँग नमिल्ने हो भने कोसँग मिल्ने त्यही त प्रचण्डसँग मिल्ने कुरा आएन त्यो त शङ्काको विषय भयो नि त केपी ओलीसँग मिल्ने कुरा आएन म विनम्रतापूर्वक के अनुरोध गर्छु भने जुन आश जुन विश्वास जुन भरोसा र जुन आशा हामीले बोकेको छौँ रवि लामिछानेप्रति त्यो जनताको विश्वास रवि लामिछानेजीले बिल्कुल पनि नतोडिदिनु होला र तपाईँ राप्रपामा आउनु नै यो देशको लागि यदि तपाईँ साँच्चीकै देशको लागि नेपालको माटो सुहाउँदो राजनीति गर्न चाहँदै हुन्छ जनताको लागि गर्न चाहँदै हुनुहुन्छ भने तपाईँ राप्रपामा आउनै पर्छ अथवा राजेन्द्र लिङ्गदेनसँग मिल्नै पर्छ देशको हालत साँच्चीकै भन्नुपर्दा बङ्गलादेश बनिसकेको अवस्था छ बङ्गलादेश श्रीलङ्का बनिसकेको अवस्था छ भने अब देशले निकास खोज्यो नि हजुर पक्कै नि देशले त निकास खोजेको छ निकास कहाँबाट छ त कहाँबाट सबैतिरबाट ब्लक भएको छ सबैतिरबाट टालिएको छ भने निकास अब राजेन्द्र लिङ्गदेन रवि लामिछाने ज्ञानेन्द्र शाही अथवा रविन्द्र मिश्र समथिङ के नाम भन्नुभएको थियो रविन्द्र मिश्र हो यिनै व्यक्तिहरूबाट होइन अथवा हामी सबैबाट जो देशको लागि हामी कसरत गरिरहेछौँ अभ्यास गरिरहेका छौँ देश बचाउने अभ्यासमा छौँ हामी राष्ट्र रक्षाको लागि एउटा चाहिँ नि ठुलो सपना बोकेर हामी युद्ध मैदानमा होमिएका योद्धाहरू हौँ भने अब हामी बम पड्काएर होइन कसैको विरोध गरेर होइन मनोज सर अब कसैको विरोध गर्न छोडिदिउँ अब हामी काउन्टरमा जाउँ हामी काउन्टरमा जाउँ अब हामी सरसफाइ अभियान गरौँ सरसफाइ अभियान गरौँ फोहोर धेरै भयो सरसफाइ गर्ने झाडु कुच्चो बोकेर राप्रपामा मिल्नुको विकल्प छैन चाहे त्यो रवि लामिछाने होस् र यति बेलाको अवस्थामा स्वयं प्रचण्ड केपी ओलीले पनि राजेन्द्र लिङ्गदेनलाई सघाएर देश बनाउनको लागि लडाईँ लड्नुपर्छ रवि लामिछाने ज्ञानेन्द्र शाही हजुरको चाहिँ नि मनोज सापकोटा अभिषेक जोशी ज्वाला सङ्ग्रौलाहरू जस्ता व्यक्तिहरू आज राजनीतिमा आइसकेपछि अब यिनीहरूले त कुम्लो कुटुरो बोकेर गाउँतिर चाहिँ नि हलो जोत्न जाने हो कि लुटेर राखेको पैसा चाहिँ खाएर सिद्ध्याउने हो त्यो गर्नुको त विकल्पै छैन अब यिनीहरूको त भागमभाग हुने भयो नि त होइन किन हुने भयो भने अब सत्यको राजनीति हुन आँट्यो जनताको लागि राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टी उदाएर राजेन्द्र लिङ्गदेन उदाएर त्यसै गणतन्त्रको मुटु हल्लिएको थियो त्यसमध्येमा तपाईँहरू जस्ता व्यक्ति रवि लामिछानेहरू जस्ता व्यक्तिहरू मनोज सापकोटा ज्वाला सङ्ग्रौला जस्ता व्यक्तिहरू राजनीतिमा पाइला टेक्नु भनेको त यो माटोको लागि अहोभाग्य र नेताहरूको लागि त दुर्भाग्यको कुरो हो नि त यदि हिजो मिडियालाई साथ लिएर मिडियालाई प्रयोग गरेर उहाँ जसरी पपुलर हुनुभएको थियो त्यो पपुलारिटी अहिले सांसद भएर कुर्सीमा बस्नको लागि हुनु भएन रविजीको देशको लागि हुन पर्यो त्यो पपुलारिटी जनताले गरेको जुन आश भरोसा र विश्वास छ त्यो चाहिँ जीवन्त सधैँभरि राखिरहन पर्यो र एक यस्तो काम गर्न पर्यो कि इतिहासमा रवि लामिछाने भनौँ न मनोज सापकोटा अथवा कुनै पनि व्यक्ति राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाही इतिहासमा सुनौलो अक्षरमा चाहिँ उनीहरूको नाम लेखिनु पर्यो तपाईँहरूको नाम लेखिनु पर्यो र भविष्यसम्म पुस्तौँ पुस्ताले पनि यी महापुरुषहरू जन्मिएका थिए र देश यस्तो अवस्थाबाट बच्यो भन्ने एउटा वातावरण बनाउन पर्यो त्यसको लागि रवि लामिछानेले मैले फेरि पनि बार भन्दैछु यदि साँच्चीकै देशको लागि राजनीति गर्न फिल्डमा उत्रेको हो भने राजेन्द्र लिङ्गदेनसँग मिल्नुपर्छ राप्रपा सुधार केन्द्र हो मैले बार भनिरहेको छु राजनीतिक दुर्व्यसनीमा फँसेका जति पनि कठपुतलीहरू छन् यिनीहरूलाई त सुधार्नको लागि त राप्रपा तयार भएर बसेको छ त राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा तयार भएर बसेको छ दर्शक नमस्कार वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ हामीसँग आज जल्दो बल्दो राजनीतिक विषयमा कुरा गर्नको लागि आचार्य पण्डित पछिल्लो अवस्थामा सशक्त राजनीतिक कर्मी पुष्कर खतिवडा गुरु हुनुहुन्छ गुरु स्वागत छ यहाँलाई धन्यवाद मनोज सर रवि लामिछानेको राजनीतिमा इन्ट्रीलाई यहाँले कसरी हेर्नु भएको छ देशको सुनौलो भविष्यको अवतरण किनभने यो यात्रा यदि साँच्चीकै देशको लागि बन्यो भने अब हाम्रो देशमा एउटा नयाँ पिँढीहरूले गरेको शासन जुन युवाहरूले खोजेका छन् देशले मागेको छ त्यो शासन र त्यो भनौँ न राष्ट्रिय राजनीतिको एउटा चाहिँ मूलाधार नै परिवर्तन हुने खालको एउटा वातावरण बन्दैछ त्यसको आभास नेपाली जनताले गर्न पाउँछन् जस्तो लागेछ मलाई है त्यसैले होला राजनीतिज्ञहरू जो सत्ता र शक्तिमा छन् उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको तरङ्ग मचेको छ पक्कै पनि आज रवि लामिछाने ज्ञानेन्द्र शाही हजुरको चाहिँ नि मनोज सापकोटा अभिषेक जोशी ज्वाला सङ्ग्रौलाहरू जस्ता व्यक्तिहरू आज राजनीतिमा आइसकेपछि अब यिनीहरूले त कुम्लो कुटुरो बोकेर गाउँतिर चाहिँ नि हलो जोत्न जाने हो कि लुटेर राखेको पैसा चाहिँ खाएर सिद्ध्याउने हो त्यो गर्नुको त विकल्पै छैन अब यिनीहरूको त भागमभाग हुने भयो नि त होइन किन हुने भयो भने अब सत्यको राजनीति हुन आँट्यो
देश र जनताको लागि राजनीति हुनु। राष्ट्रिय प्रजातन्त्र पार्टी उदाएर राजेन्द्र लिङदेन उदाएर त्यसै गणतन्त्रको मुटु हल्लिएको थियो। हजुर। त्यसमध्येमा तपाईँहरू जस्ता व्यक्ति, रवि लामिछानेहरू जस्ता व्यक्तिहरू, मनोज सापकोटा, ज्वाला सङ्ग्रौला जस्ता व्यक्तिहरू राजनीतिमा पाइला टेक्नु भनेको त यो माटोको लागि अहोभाग्य र नेताहरूको लागि त दुर्भाग्यको कुरो हो नि त। ओहो, बडा मिठो कुरा गर्नुभयो। अझ रविजी त अझ बढी पपुलर के, अब नेपाली जनताले साह्रै रुचाएको। उनलाई अन्याय गरी तत्कालीन सरकारले जेलमा हाल्न खोज्दाखेरि हत्याको आरोपमा मृत्यु दुरुत्साहन भन्थ्यो क्या त्यसलाई त्यतिखेर। त्यो अर्कालाई मर्नलाई चाहिँ उकसाहट गरेको आरोपमा पक्राउ खाएर जेल हाल्न खोज्दाखेरि लाखौँ जनता देशैभरिबाट ओर्लेर रविजीलाई बचाएका थिए। त्यतिखेर पनि हामीले आह्वान गरेको थियौँ तपाईँ तत्काल राजनीतिमा आउनुहोस्, तर उहाँले मेरो अहिले बेला भइसकेको थिएन, भएको छैन भन्नुभएको थियो। आज के चाहिँ यस्तो महसुस गर्नुभएछ कि एकाएक राजनीतिमा आउने निर्णय गर्नु, त्यो पनि पत्रकारिता पेसा सर्लक्कै छोडेर? होइन, आवश्यकता हो, फुल टाइमर राजनीति के आवश्यकता हो, बाध्यता पनि हो र जरुरी पनि हो। हजुर। उहाँको रहर नहोला त्यो आफ्नो ठाउँमा छ, तर अबको आवश्यकता भनेको यस्तै व्यक्तिहरू हो जसले यो राष्ट्रको राजनीतिलाई जुन खराब नीति छ यसमा आमूल परिवर्तन ल्याएर हजुर साँच्चीकै देशमा एउटा चाहिँ स्वागतयोग्य राजनीति अथवा स्वागतयोग्य नीतिको निर्माण गर्नको लागि अथक प्रयास मेहनत गरेर त्यसलाई सक्सेस बनाउनु, सफल बनाउनु। त्यसको लागि तपाईहरू वास्तवमै स्वागतयोग्य पूज्य हुनुहुन्छ। यसको लागि मनोज सर, मैले यसमा रवि लामिछानेलाई मात्र एकतिर राखेर जोडिनँ, यसमा तपाईँहरू पनि हुनुहुन्छ। किन हुनुहुन्छ भने अझै साँच्चीकै हेर्ने हो भने त म त तपाईँसँग नजिक छु नि त। हजुर। होइन, म त चाहिँ नि तपाईँहरूको सापकोटालाई यहाँले कसरी हेर्नु भएको छ? मैले एउटै मात्र नजरले हेरेको छु, एउटा सच्चा योद्धा जो देशको लागि मर्न र मार्न तयार छ, मनोज सापकोटा। त्यो नजरले म फुर्केर फेरि बिग्रिन पनि सक्छु। फुर्किनुपर्छ, राम्रो कुरामा घमण्ड हुनुपर्छ मान्छेलाई। तर मैले राम्रो गर्दैछु र म राम्रो गर्न छोड्दिनँ भनेर घमण्ड हुनुपर्छ। म राम्रो भनेर घमण्ड गरेर कुरा बिगार्न थाल्यो भने फेरि खराब हुन्छ। तर रवि लामिछाने राजनीतिमा आउनु भनेको चाहिँ साँच्चीको गणतन्त्रको अब जग हल्लिएको महसुस गरेको छु मैले मनोज सर। रवि लामिछानेले र म यो पनि चाहिँ हृदयबाट सरिदय म के व्यक्त गर्न चाहन्छु भने अहिलेको आवश्यकता के, देशको आवश्यकता पक्कै पनि रविजीहरूले बुझ्नु भएको छ। अबको आवश्यकता भनेको राष्ट्र संस्था, हिन्दू राष्ट्र, त्यसको लागि एउटा स्वच्छ भिजन बोकेर कसले हिँडेको छ? राप्रपाले, राजेन्द्र लिङदेन नेतृत्व गरेको राप्रपाले। अब रवि लामिछानेले कुनै पनि हालतमा राजेन्द्र लिङदेनसँग मिलेर काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। यो त मैले प्रश्नै गरेको थिइनँ, गुरुले आफै बोल्नु। होइन, गर्नुपर्छ। यो सम्भव छ? यो सम्भव किन सम्भव छैन? हजुर। असम्भवम हेम मृगस्य जन्म तथापि राम लुलुबे मृगायम। सुनको मृग त हुँदैन, तर सुनको मृग देखेर राम लोभिए, सीता लोभिन्, राम गएपछि सीता हरण हुनु पर्यो, होइन भने संसारमा असम्भव भन्ने कुरा त छैन नि त। कसरी सम्भव छ? रविजी खुलेर राष्ट्र संस्थाको पक्षमा आइसकेका छैनन्। यदि साँच्चीकै राष्ट्रप्रतिको प्रेम, राष्ट्रप्रतिको भाव र राष्ट्रको लागि केही योगदान गर्छु भन्ने लाग्छ भने राष्ट्रको आवश्यकतालाई बुझ्न जरुरी छ है। मलाई आज कुनै मिठो परिकार खान मन लाग्यो भनेर मैले स्वाद खोज्ने होइन। मसँग गोजीमा कति छ र आजको अभाव के हो, मैले परिवारलाई कति रुपियाँ खर्च गरेँ भने म मेरो परिवारको भोक मेटाउन सक्छु, त्यो अभावलाई हेरेर, अवस्थालाई हेरेर हामीले चाहिँ कुनै पनि चिजलाई ग्रहण गर्ने हो। त्यो कारणले गर्दा रवि लामिछाने राष्ट्रिय प्रजातन्त्रमा आउनुको अर्को विकल्प छैन र आउनुपर्छ। किन आउनुपर्छ भने राष्ट्रिय प्रजातन्त्रमा आउँदिन, तर राजेन्द्र लिङदेनजीसँग चाहिँ सहकार्य गर्छु भन्यो भने स्वागतयोग्य छ। त्यसको लागि हामी यही त भन्दैछौँ। हजुर। राजेन्द्र लिङदेनसँग मिलेर सहकार्य गर्नुभयो यदि रवि लामिछानेले भने म यो कुरामा निश्चित। जस्तै मनोज सापकोटा राप्रपा प्रवेश गरेका छैन नि, तर राजेन्द्र लिङदेनको लागि 25वटा जिल्ला घुमिसक्यो। यहाँहरूसँग सयौं पटक भेटेर कसरी चाहिँ लिङदेनजीलाई बलियो बनाउने भनेर छलफल भइसक्यो। त्यसै गरी मलाई लाग्छ हजारौं योद्धासँग यो छलफलमा हामी जुट्यौँ। रविजीले पनि यही खालको सहकार्य गरे हुन्थ्यो भन्ने सोच्नु भयो यहाँले? अब प्रत्यक्ष रूपमा यसरी भन्दा पनि प्रत्यक्ष रूपमा नै उहाँहरू आउनुपर्छ, पर्दामा आउनुपर्छ। अब उहाँहरू केवल टिभीको हिरो होइन, अब जनताको बीचमा आएर जनमुखी भएर काम गरेर साँच्चीकै जनताको हिरो बन्ने समय आएको छ। हजुर। जनताको भावनालाई मध्यनजर गरेर, जनताको भावनाको आन मान र शानलाई राखेर, जनताको इमोसनलाई राखेर, जनताको विचार र चाहिँ जीवन शैलीलाई उकास्नको लागि एउटा निम्न स्तरदेखि, 0 स्तरदेखि, कदेखि ज्ञसम्म
नेपाली जनताको लागि सोच्ने एउटा वीर योद्धा मैले देखेअनुसार राजेन्द्र लिङ्गदेन यो देशले पाएको छ। साथसाथमा त्यस्तै योद्धाहरू नेपालमा कमी रहेन रहेछ भन्ने कुरा तपाईहरूलाई देखिसकेपछि महसुस भयो र म एउटा एज अ गुरु मैले राजनीतिमा आइरहनु पर्ने आवश्यकता थिएन। म पनि राष्ट्रको प्रेमले भविष्यवाणी गरेर देश बन्निँदैन, देश बनाउनको लागि त देशको लागि लड्नुपर्छ भनेर राजनीतिमा आएँ म पनि। देशको सिनारियो हेर्नु न गुरु, गौरवमय राज संस्थाको वकालत गर्नुभएको छ राजा ज्ञानेन्द्र, राजाको वकालत गरेका छन् राजेन्द्र लिङ्गदेन, भर्खरै राजनीतिमा हाम फाले रवि लामिछाने, राजा र हिन्दू अधिराज्यको वकालत गर्न थाले रविन्द्र मिश्र, अनि अर्को सशक्त प्रखर वक्ता ज्ञानेन्द्र शाही। यो सबै नाम एकै खालको यो के हो? यो देशले अब कोल्टो फेर्ने नै भयो क्या? मेरो पनि न्वारानको नाम चाहिँ राम नै हो। ए तपाईँको पनि नाम रामै हो? ओहो, मेरो चाहिँ गुणाराज हो न्वारानको नाम। मेरो पनि न्वारानको नाम रामै हो। यस्तो छ हजुर, यो नामले भन्दा पनि व्यक्तिको चरित्र र कर्मले प्रभाव पार्छ। त्यो पनि सत्य हो गुरु, तर चरित्र र कर्म पनि झन्डै सबै नाम सिमिलरली मिल्दै आयो नि त। हो, मिल्दै आएको छ, सबै कुरा मिल्दै आएको छ। फेरि यिनीहरू नै फेरि जनतामा सबैभन्दा बढी रुचाइएका पात्रहरू छन्। हेर्नुहोस् न, यहाँनिर आवश्यकता के त? आखिरमा आज त तिनकर नेपाली जनताले बुझेको अवस्था छ नि त, खुलेर भन्न नसके पनि हजुर हैन, भन्नेले भनेका छन्, नभन्नेले पनि मनमा त आफ्नो हृदयमा त महसुस गरेका छन् कि अबको आवश्यकता भनेको राजा नै हो भनेर त जनताले महसुस गरे नि त। अरे बाबा, कति दिन जनतालाई चाहिँ ढाँटेर नेताहरूले राख्न सक्छन्, कति दिन पर्दामा राख्न सक्छन्? हो, त्यसैले मैले भने नि गुरु, राजेन्द्र लिङ्गदेन राजाको लागि, राजेन्द्र लिङ्गदेन रवि लामिछाने, रविन्द्र मिश्र, अनि तपाईँ राम, वा यो जुन एउटा चर्चित व्यक्तित्वहरू छन् जनताले रुचाएको, यो एक ठाउँमा आउनु नितान्त आवश्यकता देखियो नि त। होइन, एक धारमा उभिनुपर्छ र मैले बार यही भन्दै आइरहेको छु। म कसरी जोड्न चाहन्छु भने नि, एउटा राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि आज देशको हालत साँच्चीकै भन्नुपर्दा बङ्गलादेश बनिसकेको अवस्था छ। बङ्गलादेश श्रीलङ्का बनिसकेको अवस्था छ भने अब देशले निकास खोज्यो नि। हजुर, पक्कै नि देशले त निकास खोजेको छ। निकास कहाँबाट छ त? कहाँबाट? सबैतिरबाट ब्लक भएको छ, सबैतिरबाट टालिएको छ भने निकास अब राजेन्द्र लिङ्गदेन, रवि लामिछाने, ज्ञानेन्द्र शाही अथवा रविन्द्र मिश्र समथिङ के नाम भन्नुभएको थियो, रविन्द्र मिश्र हो, यिनै व्यक्तिहरूबाट होइन, अथवा हामी सबैबाट जो देशको लागि हामी कसरत गरिरहेछौँ, अभ्यास गरिरहेका छौँ, देश बचाउने अभ्यासमा छौँ हामी, राष्ट्र रक्षाको लागि एउटा चाहिँ नि ठुलो सपना बोकेर हामी युद्ध मैदानमा होमिएका योद्धाहरू हौँ भने अब हामी बम पड्काएर होइन, कसैको विरोध गरेर होइन मनोज सर, अब कसैको विरोध गर्न छोडिदिउँ। अब हामी काउन्टरमा जाउँ, हामी काउन्टरमा जाउँ। अब हामी सरसफाइ अभियान गरौँ, सरसफाइ अभियान गरौँ। फोहोर धेरै भयो, गनायो काठमाडौँ, देश गनायो। त्यही भन्न चाहन्छ रविजीलाई। हो, देश गनायो र अब सरसफाइ गर्ने झाडु कुच्चो बोकेर राप्रपामा मिल्नुको विकल्प छैन। चाहे त्यो रवि लामिछाने होस् र यति बेलाको अवस्थामा स्वयं प्रचण्ड केपी ओलीले पनि राजेन्द्र लिङ्गदेनलाई सघाएर देश बनाउनको लागि लडाइँ लड्नुपर्छ है। किनभने जनताको जननेताको रूपमा उदाएको त राजेन्द्र लिङ्गदेनजी हुन्, जसले चाहिँ अख्तियारलाई ठाडो चुनौती दिएछन् कि पहिले मेरो सम्पत्ति छानबिन गर। यसरी त रविजीले पनि भोलि भन्न सक्नु होला कि नहोला, मैले पनि सकुला कि नसकुला, तर राजेन्द्र लिङ्गदेनले अख्तियारलाई चुनौती दिएका छन् कि पहिले मेरो सम्पत्ति छानबिन गर। मोरी गए पनि छानबिन गर्दैन, अख्तियार भएको छ। संसारमा यस्तो मात्रै एउटा व्यक्तिसँग त्यो छानबिन आएको भाइ रहेछ, त्यो राजेन्द्र लिङ्गदेनसँग। कस्तो यो देशले त्यस्तो सपुत पनि जन्माएको छ कि। अनि रवि लामिछाने त्यस्तो सपुतसँग नमिल्ने हो भने कोसँग मिल्ने? त्यही त प्रचण्डसँग मिल्ने कुरा आएन, त्यो त शङ्काको विषय भयो नि त। म विनम्रतापूर्वक के अनुरोध गर्छु भने जुन आश, जुन विश्वास, जुन भरोसा र जुन आशा हामीले बोकेको छौँ रवि लामिछानेप्रति, त्यो जनताको विश्वास रवि लामिछानेजीले बिल्कुल पनि नतोडिदिनु होला। र तपाईँ राप्रपामा आउनु नै यो देशको लागि, यदि तपाईँ साँच्चीकै देशको लागि नेपालको माटो सुहाउँदो राजनीति गर्न चाहँदै हुन्छ, जनताको लागि गर्न चाहँदै हुनुहुन्छ भने तपाईँ राप्रपामा आउनै पर्छ अथवा राजेन्द्र लिङ्गदेनसँग मिल्नै पर्छ, नभए अर्को कुनै पनि औचित्य छैन। रविजीको पारिवारिक पृष्ठभूमि पनि नि गुरु हजुर राप्रपासँग रिलेटेड छ नि त, राजेन्द्र लिङ्गदेनसँग। उद्धव पौडेलजी जो ससुरा हुनुहुन्छ उहाँ राप्रपामा आइसक्नु भएको छ होइन। अब भाउजू जो निकिता पौडेल हुनुहुन्छ उहाँ धर्म कर्म साह्रै विश्वास गर्ने, इन्डाइरेक्टली उहाँ पनि राप्रपा नै हो जस्तो लाग्छ। हजुर,
होइन यो राजनीतिमा 81 प्रवेश भनेको राजेन्द्र लिङ्गदेन र राप्रपालाई बलियो बनाउनलाई आफू आएर है राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री र सञ्चारकर्मी वा गृहमन्त्रीहरूको भूमिकामा चाहिँ रवि लामिछाने आउनलाई त होइन। यस्तो छ नि, आजको दिनलाई मध्यनजर गरौँ, आजको दिनलाई हेरौँ र भोलिलाई हामीले कल्पना गरौँ, हिजोको कुरालाई छोडिदिउँ। हजुर, आजको दिनमा हेर्नुहोस्, हाम्रो देशमा त यस्ता नेताहरू पनि छन् जसले आफ्नो राजनीतिक भविष्य बचाउनको लागि आफ्नै छोरा मारेका छन्। राजनीतिमा कोही दाजुभाइ इष्टमित्र बाउ छोरा नातागोता हुँदैन मनोजी है। र उहाँको ससुराको एउटा चाहिँ नि केही ब्याकग्राउन्ड होला होइन, उहाँको वाइफको पनि आउनु भएको छ, आउनुपर्छ नि, आउनुपर्छ। यदि देशलाई माया गर्ने साथ दिन्छ भन्न खोजेँ मैले भने, र यदि देशलाई माया गर्ने साँच्चीकै राष्ट्रको सपुत कोही छ भने अब त्यसले राप्रपा बाहेक अरू त रोज्दैन नि मनोज सर। तपाईँ 20-30 वर्षदेखि राजनीतिलाई बुझ्दै आउनुभएको छ मेरो बुझाइमा है। मेरो बुझाइमा तपाईँ 20 वर्षदेखि राजनीति 2 दशक 3 दशकदेखि तपाईँ राजनीतिलाई नजिकबाट औल्याउँदै केलाउँदै आउनुभएको छ। हजुर, तपाईँले पनि अन्तिम विकल्प राप्रपा देख्नुभयो, किनभने तपाईँ जति चाहिँ नि राजनीतिक क्षेत्रमा बौद्धिकता ममा पनि छैन। हजुर है, त्यो कुरामा म पनि बच्चै छु। हार्दिक नमन गुरु। हो, र अध्यात्ममा छु होला, शास्त्रको कुरोमा छु होला, आफ्नो ठाउँमा छ, तर राजनैतिक चेतना ममा तपाईँमा जति छैन। त्यो कुरालाई म सहर्ष स्वीकार गर्छु। कति कुराहरू मैले तपाईँबाट सिकिराखेको हुन्छु। 100 रुपियाँको अभियान पनि मैले तपाईँबाट सिकेर सुरुवात गरेको हो। प्रत्येक व्यक्तिले मलाई 100 रुपियाँ दिनुपर्छ भनेर तपाईँबाट प्रेरित भएर मैले वास्तवमा म जनमुखी भएर काम गर्ने हो नि मैले यो गर्नैपर्छ भनेर मैले सिकेको भने रवि लामिछाने के का लागि त? जनताको लागि होइन। जनताले विश्वास गरेको रवि लामिछानेलाई यो प्लेटफर्म पनि निकै नै दह्रो देखिन्छ, किनभने जो अहिले अध्यक्ष हुनुहुन्छ नि राजेन्द्र लिङ्गदेनजी, यदि मैले काम गर्न सकिनँ, जनताले रुचाएनन् भने म 5 वर्ष मेरो कार्यकाल पनि पुरा नगरी राजीनामा दिन्छु। तर अब देशको योद्धाहरूले चाहिँ मसँग सहकार्य गर्नुपर्छ भन्नुभएको छ। भनेको अर्थ आगामी महाधिवेशनबाट अध्यक्ष हुनको लागि पनि रविजीलाई बाटो खुला गर्नुभएको छ राजेन्द्र लिङ्गदेनले। हेर्नुहोस् न, मैले के भन्छु भने म त राजेन्द्र लिङ्गदेनमा कता कता महात्मा गान्धीको झल्को देख्छु क्या, कता कता त्यो महात्मा गान्धीको झझल्को मैले किनभने जीवनी पढेको छु महात्मा गान्धीको। यहाँले त अब पूर्व जन्ममा उहाँ राजा नै हुनुहुन्थ्यो पनि 100% देख्नुभएको, त्यसमा डाउटै छैन। र म उहाँमा त्यो देख्छु कि अब उहाँमा मैले चाहिँ नि त्यस्ता महान नेताहरूको छवि देख्छु, महापुरुषहरूको छवि देख्छु, छाया देख्छु कि घरिघरि मलाई लाग्छ वास्तवमा एउटा व्यक्तिमा यति धेरै चाहिँ नि पोजिटिभिटी र यति धेरै सामर्थ्य हुनसक्छ अथवा यति धेरै चाहिँ राष्ट्रको लागि चिन्ता कुनै व्यक्तिले गर्न सक्छ जस्तो महसुस हुन्छ उहाँलाई जति बेला म भेटेको हुन्छु, उहाँसँग बसेको हुन्छु, उहाँसँग कुरा गर्दै हुन्छु। मसँग बस्दाखेरि हाम्रो व्यक्तिगत कुराहरू पनि हुन्छन्, तर कहिले पनि स्वार्थीय कुरा हुँदैन। देशलाई सधैँभरि आफूभन्दा माथि राखेर, देश र जनतालाई सधैँभरि आफूभन्दा माथि राखेर, राष्ट्रिय झन्डालाई सबैभन्दा माथि राखेर। रविजीले पनि कर्म गरेको संसार क्षेत्रबाट त्यही गरेका छन्, यता राजेन्द्र लिङ्गदेनजी राजनीतिबाट त्यही गरेका छन्। तर मैले के पनि भन्न चाहन्छु भने हजुर तपाईँ कुरा पनि राख्नु, राजेन्द्र लिङ्गदेन चाहिँ सञ्चार क्षेत्रमा गएको भए रविसँगै मिलेर काम गर्नु पर्थ्यो, किनभने रविले देश र जनताको लागि काम गरेका थिए। अब रविजी राजनीतिमा आएपछि त एकचोटि त राजेन्द्र लिङ्गदेनसँगै सहकार्य गरेर जानु पर्यो, गर्नुपर्छ। यदि हिजो चाहिँ नि हिजो मिडियालाई साथ लिएर, मिडियालाई प्रयोग गरेर उहाँ जसरी पपुलर हुनुभएको थियो, त्यो पपुलारिटी अहिले सांसद भएर कुर्सीमा बस्नको लागि हुनु भएन रविजीको। हजुर, देशको लागि हुन पर्यो त्यो पपुलारिटी। जनताले गरेको जुन आश भरोसा र विश्वास छ त्यो चाहिँ जीवन्त सधैँभरि राखिरहन पर्यो र एक यस्तो काम गर्न पर्यो कि इतिहासमा रवि लामिछाने भनौँ न मनोज सापकोटा अथवा कुनै पनि व्यक्ति राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई इतिहासमा सुनौलो अक्षरमा चाहिँ उनीहरूको नाम लेखिनु पर्यो, तपाईँहरूको नाम लेखिनु पर्यो र भविष्यसम्म पुस्तौँ पुस्ताले पनि यी महापुरुषहरू जन्मिएका थिए र देश यस्तो अवस्थाबाट बच्यो भन्ने एउटा वातावरण बनाउन पर्यो। त्यसको लागि रवि लामिछानेले मैले फेरि पनि बार भन्दैछु, यदि साँच्चीकै देशको लागि राजनीति गर्न फिल्डमा उत्रेको हो भने राजेन्द्र लिङ्गदेनसँग मिल्नुपर्छ। त्यसको अर्को कुनै पनि विकल्प छैन, चाहे त्यो बालेन शाह हुन्। समय छ, अहिले स्वतन्त्रमा ट्रेडमा आएकाहरू पनि अन्ततगतै मिल्ने भनेको राजनीतिसँगै हो। आउनुपर्छ, खोला जतिसुकै होस् अन्तिममा मिल्ने समुद्रसँग हो। र जुन खोला समुद्रसँग मिल्छ नेपालको राजनीतिको समुद्र भनेको राजेन्द्र लिङ्गदेन हो। यदि त्यो समुद्रमा अटाउन सकेन भने होला उनीहरूले केही रत्नहरू त भेटाउला तर उनीहरू सुकेर जान्छन् के, किनभने अरू समुद्र होइन।
त्यही त भोलिको दिनमा आफूले देश बचाउन देश बनाउनलाई योगदान दिनको लागि पनि राप्रपा सही प्लेटफर्म हो किनभने राप्रपाका नेता तथा कार्यकर्ताले परिवर्तन स्वीकारेका छन् युवालाई मौका दिएका छन् राप्रपा सुधार केन्द्र हो मैले बारबार भनिरहेको छु राजनैतिक दुर्व्यसनीमा फँसेका जति पनि कठपुतलीहरू छन् यिनीहरूलाई त सुधार्नको लागि त राप्रपा तयार भएर बसेको छ त हो राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा तयार भएर बसेको छ अब उहाँहरूलाई त टुप्पीमा समातेर चोबल्दै निकाल्ने हो के त्यो सुधार केन्द्रमा हाल्दै निकाल्ने हो गङ्गा हो राप्रपा भनेको यी पाप गरेर छल गरेर कपट गरेर राष्ट्रघाती मुद्दाहरूमा राष्ट्रघाती चाहिँ नि सिद्धान्तहरूलाई साइन गरेर आएकाहरूलाई पनि अब राजनीतिक दुर्व्यसनीबाट छुटाएर यिनीहरूलाई पनि राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपा रूपी पवित्र गङ्गामा डुबुल्की मार्दै यो सुधार केन्द्रमा हाल्दै यिनीहरूलाई सुधार्दै निकालेर यिनीहरूलाई काँसी पठाउने चाहिँ काम अब राप्रपाले गर्नुपर्छ र त्यसको लागि नेतृत्वकर्ता राजेन्द्र लिङ्गदेन रवि लामिछाने बन्ने पर्छ र रवि लामिछाने रविन्द्र मिश्र पनि आउने सम्भावना प्रबल छ आउनुपर्छ किनकि राष्ट्रले देशले नजिकबाट चिनेको एउटा सक्षम व्यक्ति हुनुहुन्छ मनोज सर यदि राष्ट्रलाई साँच्चीकै माया गर्ने मान्छे छ भने नि त्यसलाई जनताले चिने कार्यकाल त अब राजेन्द्र लिङ्गदेनजीकै अध्यक्षतामा काम गर्ने हिसाबले सँगै सेवा गर्छु देश र जनताको लागि भनेर आउनु पर्यो नि आउनुपर्छ अहिले नै स्वार्थ हेर्नु त भएन यदि साँच्चीकै देशलाई माया गर्ने हुने आउनुपर्छ होइन भने त केपी ओली प्रचण्ड पनि राजनीति गरेर बसेका छन् त हजुर होइन राजनीति गर्नलाई त यहाँनिर एउटा पार्टी खोलेर गरे भइगयो नि 200-400 जना झुन्डा भेला पारेर चाहिँ आन्दोलनमा उत्रियो जिन्दाबाद र मुर्दाबाद भन्नु त्यसै नेता भइन्छ त नेपालमा होइन र हजुर ढुङ्गामुढा गरिदियो नेता यहाँनिर चाहिँ फेसबुकमा स्टेटस लेख्ने नेता यहाँनिर त नेता जताततै नेता हेर्नु बर्खाको च्याउ जतिकै बरङरङ उम्रेका नेताहरू छन् तर राष्ट्रको हितमा राजनीति गर्ने नेता देशले खोजेको हो नि त हजुर त्यसको लागि रवि लामिछाने पर्फेक्ट छन् म विश्वस्त छु तर रवि लामिछाने यदि साँच्चीकै उहाँले देशलाई माया गर्नुभएको छ र देशको लागि उहाँ लड्न आएको हो भनेदेखि अब उहाँले राजेन्द्र लिङ्गदेनलाई खोजेर जानुपर्छ त्यही त मैले फेरि तपाईँलाई फेरि कोट्याएँ यहाँ यो प्रश्न यहाँले चाहिँ यसलाई अलिकति स्पष्टसँग भन्नु भएन यो एउटा यस्तो प्लेटफर्म बनिदियो क्या हिजो महाधिवेशनमा पनि कमल थापा जस्तो विरासत बोकेको ती शासकलाई हराएर राप्रपाको त ऊ शासकै थियो नि हो नि हराएर राजेन्द्र लिङ्गदेन जस्तो युवालाई जिताए त्यहाँका कार्यकर्ताले होइन नेता तथा कार्यकर्ताले यता राजेन्द्र लिङ्गदेनजी पनि अलिकति गडबड आयो भने रविजी भइराख्दाखेरि भोलि अध्यक्ष भएर देश हाँक्नलाई त उहाँको लागि प्लेटफर्म खुला छ त यहाँ किनकि परिवर्तन खोज्ने कार्यकर्ता नेताहरू त यहाँ रहेछन् नि होइन र उसको अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि यो कुरो उसले बाटो खुला राखेछन् क्या छाती खुला छ उनको स्पेस टन्नै दिएका छन् म जम्मा एक कार्यकालको लागि मलाई हेर्नुहोस् भन्नुभएको छ यो अवस्थामा पनि रविन्द्र मिश्र रवि लामिछाने होइन जति पनि देखिएका शर्मेन्द्र खनाल तपाईँको अरू 10तिर भौतारी रहेका अब बालकृष्ण नेउपाने केशरबहादुर बिष्ट लगायत तपाईँको यो एबीसीडी जो कोही होस् जसले देशलाई माया गर्छ पार्टी लगायतहरू यिनीहरू हेरेर के बसेको होलान् भने एक कार्यकाल जम्मा अध्यक्ष चलाउँछु त्यसपछि तपाईँहरू क्षमताले खानुहोस् भनिरहेछन् होइन मनोज सर यति सबै कुरा हेरिराख्दाखेरि हामीले यो पनि त बुझ्न पर्यो नि यदि निस्वार्थ मैले तपाईँलाई केही दिँदैछु भने तपाईँले छिमेकीले मेरो सपोर्ट गर्न सक्दैन भन्ने गल्ती मेरो होइन क्या छिमेकीको हजुर त्यही देखिन्छ नि त उहाँहरू साँच्चीकै देश बोकेर आउनुभएको छ देशको मुद्दा उठाएर आउनुभएको छ राष्ट्रियताको मुद्दा उठाएर आउनुभएको छ भने उहाँले राष्ट्रियता जोगाउन निस्किएको एउटा वीर योद्धालाई किन सपोर्ट नगर्ने यदि उहाँहरू गर्नुहुन्न भने त सरासर उहाँहरू गलत हुनुहुन्छ त्यसमा डाउटै छैन नि उहाँहरू राष्ट्रियतालाई जोगाउनको लागि आउनुभएको होइन उहाँहरू सस्तो लोकप्रियताको लागि आउनुभएको अथवा निजी स्वार्थपूर्तिको लागि आउनुभएको त्यसमा त डाउटै छैन र यदि साँच्चीकै देशको रक्षाको लागि यो माटोको रक्षाको लागि आउनुभएको धर्म र राष्ट्रको रक्षाको लागि आउनुभएको हो भने त अन्तिम विकल्प मैले भने समुद्रमा मिसिनै पर्छ क्या 5 महिनामा चुनाव छ त्यसपछि आफ्नो विकल्प खुला राखेछन् राजेन्द्र लिङ्गदेनजीले होइन यो यस्ता व्यक्ति जसले तपाईँ हामीलाई पनि उत्तिकै महत्त्व दिन्छन् जति प्रचण्डलाई दिन्छन् जनतालाई पनि त्यतिकै महत्त्व दिएछन् यस्ता व्यक्तिसँग सहकार्य गर्न पनि नसक्ने हो भने चाहिँ तपाईहरुलाई हरेक नेपाली जनताले शङ्का दृष्टिले हेर्नुपर्छ शङ्का मात्रै होइन हामीले त प्रतिकारै गर्ने हो उहाँहरुको प्रतिकारै गर्ने हामीले उहाँहरुलाई अस्वीकारै गर्ने हो अस्वीकार गर्ने तिम्रो सबैजना एउटा टेबलमा बसेर कुरा गर राजेन्द्र लिङ्गदेनले पकाउनलाई वा त सँगै लिएर हिँड्नलाई के गर्नुपर्छ त्यो लाइभ टेलिभिजन टेलिकास्ट गरौँ हेरौँ न त स्वार्थ कसमा रहेछ भन्ने कुरो पनि चुनौती दिन सक्यो नि त कस्तो राम्रो कुरा गर्नुभयो राखौँ न यहाँनिर अभियन्ताहरू राखौँ ठुला ठुला मयौँ भनौँदा नेताहरू राखौँ राजेन्द्र लिङ्गदेनलाई बोल्न दिउँ रविन्द्र मिश्रलाई बोल्न दिउँ ती केशरबहादुर बिष्टहरूलाई बोल्न दिउँ अथवा जो कोही होइन उहाँहरूलाई बोल्न दिउँ
हेरौँ न। तर यति भन्दा भन्दै पुराना राजनीतिकहरूलाई चाहिँ सम्मानसहित ल्याउनुपर्छ क्या लिङ्गदेनजी। पूर्ण रूपले यसमा सहमत हुनुहुन्छ, तर राप्रपाभित्र चाहिँ त्यस्ता तत्त्वहरू छन्, त्यस्ता नेताहरू छन् जसले चाहिँ त्यहाँ बाहिर भएका सबै राम्रालाई समेट्न चाहिरहेका छैनन् जस्तो देखिन्छ क्या सिनारियोमा। होइन यस्तो हुन्छ, एउटै परिवारमा पनि दाजु खराब हुन्छ, भाइ इमान्दार हुन्छ, भाइ खराब हुन्छ, दाजु इमान्दार हुन्छ। यो त एउटा पार्टीको कुरा भयो होइन। यहाँनिर खराब राम्रो नराम्रो त चाहिँ नि छन् नै, पक्कै पनि छन्। किनभने कोही यहाँनिर म्याक्सिमम् स्वार्थै बोकेर आएका पनि हुन सक्छन् नि त। म यो बन्छु, म यति पपुलर हुन्छु, म चुनाव लड्छु, म जित्छु, म यति गर्छु, म उति गर्छु, त्यो स्वार्थ बोकेर पनि त स्वार्थले मात्रै आएको पनि त हुनसक्छ नि त। भने उनीहरूले त आफ्नो स्वार्थ पुरा भएन भने के गर्ने भयो त? लिभ गर्ने भए, अरूको कुरा काट्ने भए, छेउमा राजेन्द्र लिङ्गदेनको वाह गरेर पछि गएर थुक्क यो पनि हुन्छ भन्ने पनि होला नि। तर हामीले त्यसलाई नजरअन्दाज गर्ने हो मनोज सर। हामीले जो सही छ, जो चाहिँ सत्य छ त्यसलाई साथमा लिएर जाने हो। हामीले खराबलाई पनि स्थान दिनुपर्छ है। फेरि यसको मतलब होइन सही नै सही मात्रै खोज्न थाल्यो भने म तपाईँ र राजेन्द्र लिङ्गदेन मात्रै हुन्छौँ, तीनजना पार्टीमा, अरू कोही पनि हुँदैन। खराबलाई ल्याएर पनि सुधार्नु पर्यो। मैले अघि भने यो सुधार केन्द्र हो। यहाँ हामी देश बेचेर खानुपर्छ भन्ने सिके राउत जस्ताहरूलाई पनि ल्याएर वास्तवमा देश भनेको त आमा रहेछ, आमा बेच्नु हुँदैन भनेर ज्ञान दिएर सुधारेर निकालेर पठाउँछौँ। त्यसमा अगुवाई भूमिका निभाउनुहुन्छ गुरुले? बिल्कुलै निभाउँछु। अनि नि गुरु, हजुर, तपाईँको यो भविष्यवाणीले, अन्तर्ध्यानले रवि लामिछाने सम्झिनु राजेन्द्र लिङ्गदेनमा आउँछन् कि आउँदैनन्? म अहिले भविष्यवाणी चाहिँ म बिल्कुलै गर्दिनँ मनोज सर। होइन जस्तै रविन्द्र विष्ट, राजेन्द्र, मैले व्यक्तिगत रवि लामिछाने आउने कुरा छ कि? मैले एनालाइसिस गर्छु अहिले यो विषयमा। ल गरिदिनुहोस् त एनालाइसिस तपाईँको। म एनालाइसिस गर्छु। मैले देखेको, मैले बुझेअनुसार चुनाव नजितिकन अथवा चुनाव नलडिकन रवि लामिछाने राप्रपामा मिसिन धेरै कठिन छ, धेरै गाह्रो छ, धेरै नै गाह्रो छ। यो मैले प्रेडिक्सन गरेको होइन है, यो भविष्यवाणी होइन। चुनाव जितेर चाहिँ मिसिन सक्छन्। हो, चुनाव जितेर मिसिन सक्छन्, त्यसमा डाउट छैन। ए त्यस्तो। अनि नि गुरु, हजुर, एकचोटि ल ध्यान गरेर स्वच्छ मनले देश बचाउने सवालमा लिङ्गदेनसँग सहकार्य गर्नलाई रविन्द्र विष्ट र रवि लामिछाने तत्कालको लागि बालकृष्ण नेउपाने, केशर बहादुर विष्ट लगायतका यी अहिले देखिएका सतहमा देखेका नेपाली जनताले चिनेका व्यक्तिहरूलाई चाहिँ आउनलाई तन मनले आह्वान गरिदिनुहोस् न गुरु। अन्तिममा मैले जीवनमा धेरै अध्ययन गरेँ होला, धेरै पढेँ होला, धेरै थोक कमाएँ होला, धेरै थोक गुमाएँ होला, तर मैले जीवनमा मेरो देश कमाउन सकिनँ भने, मैले मेरो माटोको रक्षाको लागि थोरै पनि योगदान दिन सकिनँ भने, हजुर, म कसरी नेपाली? यदि म नेपाली हो भने मैले नेपालको लागि सोच्ने हो। मैले विदेशीलाई खुसी बनाउनको लागि अथवा आफ्नो गोजी भर्न महँगो गाडीमा चढेर ठुला इमारतहरूमा, घरहरूमा बस्नको लागि मैले राजनीति गर्ने होइन। हजुर। र तपाईँहरू यो देशको खम्बा हुनुहुन्छ। तपाईँहरूलाई जनताले विश्वास गरेका छन्। तपाईँहरूमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। तपाईँहरूप्रति जनताको एउटा सपना छ। त्यो सपनालाई तपाईँहरूले चुडिन दिनु हुँदैन। हजुर। र त्यो सपना कता जनताले तपाईँहरूमाथि देखेको सपना अब राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिसक्यो। हजुर। र जनताको जहाँ सपना जोडिएको छ, यदि तपाईँहरू पनि त्यही यात्रामा हुनुहुन्छ भने तपाईँहरूले अनिवार्य रूपमा देशको सवालमा, राष्ट्रको सवालमा साँच्चीकै तपाईँहरू यदि देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्, एकचोटि हामी सबै मिलेर देशको लागि कसरत गरौँ, लडाइँ लडौँ, देशको लागि गृह कार्य गरौँ, देशको लागि एक्सर्साइज गरौँ, अभ्यास गरौँ। हिजो हामीले धेरै कमायौँ होला, जीवनमा धेरै पैसा कमायौँ होला, धेरै नाम इज्जत प्रतिष्ठा कमायौँ होला, तर मेरी आमा बेचिँदै गर्दाखेरि ती आमाको अस्मितालाई रक्षा गर्न मेरी आमाको रक्षा गर्नको लागि मेरो भाइ लडाइँ लड्दैछ भने दाइले मिल्नुपर्छ भन्ने धारणा हामीमा हुनु पर्यो। मेरो भाइले बचाइहाल्छ नि, मैले किन दुःख गर्नु पर्यो? मलाई कहिले पो मेरी आमाले माया गरेको थियो र त्यो धारणा हुनु भएन। आमाले कहिले पनि छोराछोरीलाई तल र माथि बनाउँदिनन्। देशको सवालमा माटोले कहिले पनि हामीलाई हेला गरेको छैन। माटोले कहिले पनि हामीलाई अपमान गरेको छैन र हामीले पनि त्यो माटोलाई यदि जीवन्त राख्ने हो भने, त्यो माटोको रक्षा गर्ने हो भने तपाईहरुसँग जोडिएको जनताको सपना राप्रपामा गएर मिसिएको छ र जहाँ जनताले तपाईहरु गइदिए हुन्थ्यो भनेर आश गरेका छन्
म बिन्ती गर्छु तपाईहरू त्यहाँ गएर यो देशको लागि रवि लामिछानेज्यूलाई विशेष आग्रह मेरो, तपाईमाथि मेरो पनि विश्वास छ, तपाईमाथि मनोज सापकोटा जस्ता पुष्कर खतिवडा जस्ता हजारौँ लाखौँ जनताहरूको विश्वास र आशा लुकेको छ। यदि तपाईँ राप्रपामा आइदिनु भयो भने साँच्चीकै देशले कोल्टे फेर्छ, देशको मुहारमा चाहिँ नि खुसी छाउँछ भन्ने हाम्रो महसुस हो, हाम्रो बुझाइ हो र हाम्रो बुझाइलाई गलत साबित नगरिदिनु होला। म बिन्ती गर्छु तपाईले यदि साँच्चीकै देशलाई माया गर्नुहुन्छ भनेर अन्य जति पनि हुनुहुन्छ भने राजेन्द्र लिङ्गदेनसँग सहकार्य गर्नु, राजेन्द्र लिङ्गदेनसँग आउनै पर्छ, तपाईहरूले कुनै पनि हालतमा आउनुपर्छ र बिन्ती गर्छु आइदिनुहोस्, राष्ट्रको सवालमा आइदिनुहोस्, राष्ट्रियताको सवालमा आइदिनुहोस्, आफ्नो आन मान र शानको रक्षाका निमित्त आइदिनुहोस्, देशको चाहिँ अस्मितालाई जोगाउनको लागि आइदिनुहोस्। फेरि यहाँ चाहिँ तपाईँ हिजो रवि लामिछानेज्यूले हिजो निर्मला पन्तको बलात्कार हुँदै गर्दाखेरि जसरी चिच्चाइकन निर्मलाको न्यायको लागि चाहिँ हात फिजाउनु भयो, आज त्यही निर्मलाले त्यस्ता निर्मलाहरूले बलात्कृत हुनु नपरोस् भनेर राजेन्द्र लिङ्गदेन हात फैलाइरहेका छन्। अब तपाईँले राजेन्द्र लिङ्गदेनले फैलाएको हातमा आफ्नो हात भरेर त्यसलाई मुठी बनाएर तपाईले सहकार्य गर्न आवश्यकता छ। यो देशको लागि, यो माटोको लागि, हाम्रो अस्मिताको लागि, यो देशको अस्मिताको लागि र यो आवश्यकता मात्र होइन, यो नितान्त जरुरी पनि हो। यो केवल जरुरी मात्र होइन, यो चाहिँ वास्तवमै अत्यावश्यक कुरा हो र वास्तवमै यो तपाईहरू यदि नेपाली जनताले चाहेको कुरा हो। यदि तपाईहरू मिल्न सक्नु भएन भने म यति खुल्ला हृदयले भन्छु, म तपाईहरूमा र प्रचण्ड केपी ओलीमा फरक देख्दिनँ। हस् गुरु, यो महत्त्वपूर्ण समय र संवादको लागि जय जननी, जय जननी, जय राष्ट्रवाद।